Hello everyone, in this video we are continuing with our lecture on multiple sclerosis. This is part 2 of the video. So you video part 1 I request you to see part 1 video where we have detained हामीले चाहिँ त्यो भिडियोमा extensively discuss गरेका छौँ regarding the pathophysiology of multiple sclerosis. अनि यो pathophysiology चाहिँ के clinical sign and symptoms गराउन सक्छ भनेर. We have talked that there is occurrence of different symptoms in different time, okay? And it is all related with the demyelination and the axonal damage occurring in the white matter tract in the central nervous system that occurs disseminated in terms of time and disseminated in terms of space. That is known as multiple sclerosis. And त्यसको sign and symptoms चाहिँ कसरी भेग हुन सक्छ त? We have discussed that यो पेशेन्टमा sign and symptoms can occur in range of sensory symptoms. त्यसपछि optic nerve को symptomsहरू हुन सक्छ, weakness and spasticity develop हुन सक्छ, ब्ल्याडरमा कम्प्लेनहरू हुन सक्छ. The person can even develop cranial nerve palsiesहरू पनि develop गर्न सक्छ. And also the sensory relation with the cranial nerves like trigeminal neuralgia, glossopharyngeal neuralgiaहरू पनि यो पर्सनले डेभलप गर्न सक्छ भनेर we have already discussed that. So we'll continue with that. So on that note, let us talk about different variants of multiple sclerosis, different types of multiple sclerosis. त्यसमा चाहिँ हाम्रो दुईटा हुन्छ. एउटा चाहिँ हुन्छ हाम्रो रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिस. यो चाहिँ हामीले इन्ट्रो हो, यसको बारेमा अहिले डिटेलमा अहिले नै भन्छु है. सो टाइप अफ मल्टिपल स्क्लेरोसिसमा हाम्रो तीनटा आउँछ, जसमा फर्स्टमा रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिस जसलाई हामी बाउट अनसेट मल्टिपल स्क्लेरोसिस पनि भन्छौँ. द नेक्स्ट वान इज प्राइमरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस, अल्सो कल्ड एज PPMS. द थर्ड वान इज सेकेन्डरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस है. सो थर्ड वान भनेको के हो, हाम्रो सेकेन्डरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस हो. अब हेर, अब यो तिनटैलाई हामी लेट अस सी इन डिटेल रिगार्डिङ दिस थ्री है. अब यो तिनटामा चाहिँ यो इट अल ह्यापन्स बिकज आई हेभ टोल्ड द्याट द सिम्टम्स आर अकरिङ डिसेमिनेटेड इन टर्म्स अफ टाइम्स एन्ड डिसेमिनेटेड इन टर्म्स अफ स्पेस भनेको थियो नि. द्याट इज अल रिलेटेड टु द्याट के. सो सिम्टम्सहरू कसरी डेभलप हुन्छ त्यो हामीलाई थाहा हुनुपर्छ. सो लेट अस टक अबाउट द फर्स्ट वान. सो फर्स्ट वान भनेको द्याट इज नोन एज रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिस. सो रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिसको एउटा इक्जाम्पल दिन्छु. एज अ सेड यो पर्सनलाई डिफ्रेन्ट साइन एन्ड सिम्टम्सहरू डेभलप हुन्छ. फर्स्टमा लेट अस सपोज यो पर्सनलाई सेन्सरी सिम्टम्सहरू डेभलप भयो, अनि यो सेन्सरी सिम्टम्सहरू डेभलप भएपछि द पर्सन विल अल्सो डेभलप पछि गएर अप्टिक नर्भको सिम्टम्स हुनसक्छ, स्पास्टिसिटी जस्तो सिम्टम डेभलप गर्न सक्छ, एन्ड अदर सिम्टम्सहरू पनि डेभलप गर्न सक्छ, जसमा युरिनरी ब्ल्याडर रिलेटेड सिम्टम्सहरू हुनसक्छ, क्राइनल नर्भ रिलेटेड सिम्टम्सहरू हुनसक्छ. सो लेटेस्ट कन्सिडर एउटा हामीसँग पेसेन्ट छ, यो चाहिँ हामीसँग यो भनेको हाम्रो टाइम हो, ठिक छ. अनि यो हाम्रो सिम्टम्स हो. यसमा चाहिँ के देखिरहेको छ भन्दाखेरि यो पर्सनलाई चाहिँ जनवरी 2तिर उसले चाहिँ स्पास्टिसिटीको सिम्टम्सहरू डेभलप गर्यो क्या. यो स्पास्टिसिटीको सिम्टम किन डेभलप गर्यो भन्दाखेरि यो टाइममा यो मान्छेमा व्हाइट म्याटर प्लाक्स वेयर बिङ फर्मड अन द कर्टिको स्पाइनल ट्र्याक क्या. बिकज अफ दिस सोल रिजन द पर्सन इज डेभलपिङ स्पास्टिक म्यानिफेस्टेसन क्या. अनि जस कारण चाहिँ उसलाई स्पास्टिसिटी सिम्टम डेभलप भयो, अनि यो स्पास्टिसिटी सिम्टम्सहरू पिक भयो, अनि त्यसपछि दे वेयर ग्रेजुअली अकरिङ होइन, अनि बिस्तारै बिस्तारै यो सिम्टम्सहरू सबसाइड पनि भयो क्या, ठिक छ होइन. सो जनवरी 1देखि लिएर जनवरी 27सम्म उसलाई यो स्पास्टिसिटी सिम्टम डेभलप भयो. त्यसपछि फेब्रुअरी मार्चसम्म चाहिँ उसलाई केही पनि सिम्टम डेभलप भएन, अनि हि वाज एब्सोल्युटली फाइन इन बिट्विन क्या. सो फेब्रुअरी मार्चमा देयर वाज नो सिम्टम्स, ठिक छ. फेरि उसलाई के भयो भन्दाखेरि फेरि यो डिजिज प्रोसेस त अकर भइ नै रहेको थियो, जस कारण चाहिँ फेरि डिमाइलिनेसन विथ ग्लायोसिसहरू नयाँ एरियामा डेभलप भयो, जस कारण चाहिँ युरिनरी ब्ल्याडरमा उसले इन्कन्टिनेन्स डेभलप गर्यो. अनि यो इन्कन्टिनेन्स वाज डेभलप इन अप्रिल 2 अनि ग्रेजुअली यो सिम्टम्सहरू अप्रिल 17सम्म एक्जिस्ट भयो, अनि अप्रिल 17मा यो सिम्टम्सहरू फेरि हरायो क्या. त्यसपछि फेरि के हुन्छ भने यो सिम्टम्स हराइसकेपछि अप्रिलपछि मे जुनसम्म उसलाई कुनै पनि सिम्टम आएन, भएर जुलाई 10देखि उसलाई नयाँ सिम्टम डेभलप भयो. हि डेभलप डिक्रिज इन भिजुअल एक्युटी, अनि उसले हि अल्सो डेभलप सिम्टम्स अफ डिसेचुरेसन, ठिक छ. अनि यो जुलाई 10तिर सिम्टम्स अनसेट भएको थियो, जुलाई 30सम्म यो सिम्टम्स भयो. त्यसपछि फेरि सिम्टम्सहरू केही पनि भएन क्या. यो चाहिँ उसको 2019को सिम्टम थियो. सपोज अ पेसेन्ट इज कमिङ विथ दिस सिम्टम्स, अनि लेटेस्ट कन्सिडर हामी 2019मा छौँ, उसले यो सब सिम्टम लिएर आइरहेको छ. अनि यसमा हामीले के भइरहेको छ भने डिफ्रेन्ट अनसेटमा उसले डिफ्रेन्ट साइन एन्ड सिम्टम डेभलप गरिरहेको थियो, एन्ड अल दिस साइन एन्ड सिम्टम वेयर बिङ रिकभर्ड फुल्ली क्या. सो देयर वाज रिल्याप्सिङ कोर्स अफ डिफ्रेन्ट सिम्टम्स क्या. आउँथ्यो त्यो सिम्टमहरू रिकभर हुन्थ्यो, फेरि नयाँ सिम्टम डेभलप हुन्थ्यो, तर इन बिट्विन दिस टू सिम्टम देयर वाज सर्टेन टाइम ग्याप क्या. द्याट इज वाइ दिस इज नोन एज रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिस. सो रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिसमा हामीले डिसेमिनेसन अफ सिम्टम्स देख्छौँ इन टर्म्स अफ स्पेस and in terms of time. In terms of time हामी के देख्यौँ भन्दाखेरि different symptoms were occurring in different time, and all these symptoms were occurring because of multiple involvement in the white matter tract in the central nervous system. बुझिरहेको छ होइन. So this is known as relapsing multiple sclerosis, and it is the most common variant of the multiple sclerosis that is known. सेकेन्डरी कन्डिसन देख्यौँ है. सेकेन्ड कन्डिसनमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हामीसँग एउटा पेसेन्ट हुनुहुन्छ. यो पेसेन्टमा चाहिँ के भन्छ, इज कम्प्लेनिङ द्याट डक्टर साहब मलाई चाहिँ अब यो हामी 2019कै डाटा हो. सपोज दिस इज पेसेन्ट नम्बर 2.
यो पेसेन्ट नम्बर 2 ले चाहिँ के भन्छ भन्दाखेरि हि इज डेभलपिङ सिम्टम्स अफ के भन्छ भन्दाखेरि हि इज डेभलपिङ सर्टेन सेन्सरी सिम्टम्सहरू उसले जनवरीमा डेभलप भयो अनि यो सिम्टम्सहरू रिकभर भएकै थिएन कि उसले फेब्रुअरीमा अर्को सिम्टम डेभलप गर्यो लाइक डिक्रिज इन भिजुअल एक्युटी डिस्याचुरेसन जस्तो सिम्टम डेभलप गर्यो। त्यसपछि फेब्रुअरी पछि मार्चमा यो सिम्टम्स दुईटै सिम्टम्स पर्सिस्ट गरिरहेको थियो प्लस उसले के गरिरहेको छ नयाँ सिम्टम अझै डेभलप गरिरहेको छ। यो सिम्टम चाहिँ उसले युरिनरी इन्कन्टिनेन्सको सिम्टम्सहरू डेभलप गर्न थाल्यो। त्यसपछि अप्रिल मन्थमा चाहिँ यो सिम्टमहरू रिकभर भएकै थिएन एन्ड नेक्स्ट मन्थमा उसले के गर्यो भन्दाखेरि देयर वाज डेभलपमेन्ट अफ सिम्टम्स अफ स्पास्टिसिटी जस्तो सिम्टम डेभलप गर्यो। अल दिस सिम्टम्सहरू चाहिँ ग्रेजुअली भइ नै रहेको थियो एन्ड उसले चाहिँ जुलाईको मन्थमा अझै नयाँ एउटा सिम्टम डेभलप गर्यो लाइक फेसियल नर्भको डायप्लेजिया डेभलप गर्यो। त्यसपछि उसले फेरि नेक्स्ट मन्थमा अर्को सिम्टम डेभलप गर्यो क्या। सो यो कन्डिसनमा हामीले के देखिरहेको छ भने यो पर्सनमा डिफ्रेन्ट सिम्टम्सहरू त आइरहेछ बट इन बिट्विन द सिम्टम्स यो मान्छेमा कम्प्लिट रिकभरी चाहिँ हामीले देखेको छैनौँ। त्यही सिम्टम्समाथि नयाँ नयाँ सिम्टम्सहरू थपिँदै गएको छ क्या। सो यो पेसेन्टमा यो सिम्टमहरू प्रोग्रेस हुँदै गएको छ। यसलाई हामी के भन्छौँ प्राइमेरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस भनेर भन्छौँ। हामीले प्राइमेरी रिल्याप्सिङ मल्टिपल स्क्लेरोसिसको बारेमा डिस्कस गरेको थियौँ जसमा चाहिँ हामीले के देखेको थियौँ सिम्टम्सहरू अनसेट हुन्थ्यो तर त्यो सिम्टम्सको रिकभरी हुन्थ्यो। रिकभरी भइसकेको सर्टेन टाइम ग्यापपछि नयाँ नयाँ सिम्टम्सहरूको अनसेट हुन्थ्यो जसलाई हामीले चाहिँ रिल्याप्सिङ भेरिएन्ट अफ मल्टिपल स्क्लेरोसिस भन्थ्यो। बट इन दिस पेसेन्ट 2019मा आएको यो पेसेन्टमा हामीले के देखिरहेको छ भने आज 2022 भइसक्यो यसमा चाहिँ मल्टिट्युड अफ सिम्टम्सहरू डेभलप भइरहेछ। अनि हुन त यो मैले जस्ट थ्योरिटिकल पोइन्ट अफ भ्यू मात्र भनेको किनभने अल्टिमेटली द पर्सन विल इभेन्चुअली गेट द ट्रिटमेन्ट होइन। सो ट्रिटमेन्ट त उसले लिइहाल्छ सो सिम्टम्स विल ग्रेजुअली इम्प्रुभ हुनसक्छ क्या। बट इन दिस केस हामीले के देखिरहेको छ भन्दाखेरि 2019मा हामीले यो पेसेन्टलाई हेर्दाखेरि उसमा ग्रेजुअली सिम्टम्सहरू डेभलप भइरहेको थियो अनि यो एकमाथि अर्को डेभलप भइरहेको थियो। एकमाथि अर्को किन डेभलप भयो किनभने त्यो फर्स्ट सिम्टम्सकै रिकभरी नहुँदैसम्म अर्को सिम्टमहरूले अनसेट लिइसकेको थियो क्या। सो द्याट इज नोन एज प्राइमेरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस जसमा द सिम्टम्स वान इट हेज अनसेट भइसकेपछि इट हेज बिन प्रोग्रेसिङ सिन्स देन। ठिक छ। नेक्स्ट कन्डिसनको इक्जाम्पल लियौँ है। अब यो मान्छेमा चाहिँ हामीले अघि भएको पेसेन्टमा जसमा 2019मा मल्टिट्युड अफ सिम्टम डेभलप भएको थियो यो सिम्टम रिकभर भइसकेपछि फेरि आफ्टर टाइम ग्याप फेरि नयाँ सिम्टम डेभलप भयो फेरि त्यो रिकभर भयो फेरि आफ्टर टाइम ग्याप यो सिम्टमहरू रिकभर भयो क्या। अनि उसले चाहिँ यो सिम्टमहरूलाई नेग्लेक्ट गर्यो भने कि के भइरहेछ एकछिनमा सिम्टम डेभलप हुने हो अनि त्यसपछि सिम्टमहरू आफै रिकभर भइ नै रहेछ भने मैले किन के गर्नु पऱ्यो भनेर भन्छ क्या। बट 2020मा आएर उसले के भनिरहेछ भन्दाखेरि ऊ मौका आउँछ उसले भन्छ डाक्टर साहब आजभोलि चाहिँ मलाई के भइरहेछ भन्दाखेरि मलाई फेरि सेन्सरी विकनेस डेभलप भयो त्यो विकनेस ठिक नहुँदै हुँदै मलाई मसल्सहरूमा क्राम्पहरू डेभलप भइरहेछ त्यो नहुँदै ठिक नहुँदै युरिनरी ब्ल्याडरमा पनि मेरो सिम्टम्सहरू देखिरहेछ आई एम नट एबल टु कन्टेन माई युरिनरी ब्ल्याडर अथवा हिज कम्प्लेनिङ अफ सिस्टाइटिस दुइटै मेनिफेस्टेसन हुनसक्छ एज अफ सेड इन द लास्ट भिडियो। त्यसपछि उसले भन्छ आई एम नट एबल टु सी भेरी वेल मैले मेरो भिजुअल एक्युटी कम भइरहेको छ कलर भिजनमा नि देयर हेज बिन सम डिफेक्ट इन द्याट होइन यो सब पनि भइरहेछ कि हामीले यो पेसेन्टमा यसरी देखिरहेको छ सिम्टम्सहरू। यो कन्डिसनले यो पेसेन्टले के भन्छ डाक्टर साहब मेरो लागि 2019मा पनि मैले यस्तै सिम्टम्सहरू डेभलप गरेको थिएँ तर त्यो साल मेरो लागि एकदम एटलिस्ट म राम्रो भन्छु किनभने इन बिट्विन द पिरियड मैले एटलिस्ट रिल्याक्स फिल त गरेको थिएँ मेरो सिम्टम्सहरू रिलिभ त भएको थियो तर अहिले के भइरहेछ मेरो सिम्टमहरू रिकभर हुनुभन्दा अगाडि नै नयाँ नयाँ सिम्टमहरू आइरहेछ जसको कारणले मेरो लाइफमा मलाई बाँच्न असाध्यै गाह्रो भइरहेछ क्या। किनभने न्यू सिम्टम्सहरू अनसेट यसरी यति फास्ट प्रोग्रेस भइरहेछ त्यो सिम्टम्सहरू रिकभर भइरहेछ दे आर कन्टिन्युसली प्रोग्रेसिभ एन्ड ओभर द्याट सिम्टम न्यू अनसेट सिम्टम्स आर अल्सो डेभलपिङ। यो कन्डिसनमा इनिसियली द पर्सन वाज ह्याभिङ रिल्याप्सिङ कोर्स बट सेकेन्डरी टु द्याट द पर्सन इज डेभलपिङ अ प्रोग्रेसिभ कोर्स अफ मल्टिपल स्क्लेरोसिस। यसलाई हामी के भन्छौँ सेकेन्डरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस बिकज इट इज सेकेन्डरी टु द रिल्याप्सिङ भेरिएन्ट। ठिक छ। यो अनसेट भनेको यो पनि त्यति कमन छैन। फर्चुनेटली हाम्रो पेसेन्टहरूमा द मोस्ट कमन भेरिएन्ट अफ मल्टिपल स्क्लेरोसिस इज द रिल्याप्सिङ भेरिएन्ट अफ मल्टिपल स्क्लेरोसिस जसमा हामीले के देखेको थियौँ भन्दाखेरि द पर्सनमा चाहिँ सिम्टम्सहरू अनसेट हुन्थ्यो रिकभरी हुन्थ्यो फेरि नयाँ सिम्टम आउँथ्यो इन बिट्विन द पिरियड द पर्सन वाज फिलिङ एब्सोल्युटली ओके है। त्यसपछि अर्को भेरिएन्टको कुरा हेर्नु द्याट इज वाज प्राइमेरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस द नेक्स्ट भेरिएन्ट वाज सेकेन्डरी प्रोग्रेसिभ मल्टिपल स्क्लेरोसिस। ठिक छ। आई होप यु आर एबल टु लिङ्क द्याट है। ठिक छ नि। अब यो सबै सिम्टम्सहरू किन भइरहेछ इट हेज सर्टेन प्याटर्न अफ इनहेरिटेन्स यसमा चाहिँ के हुन्छ देयर आर सर्टेन जेनेटिक लिङ्केजको बारेमा पनि थाहा हुनुपर्छ। अलमोस्ट 200 जिन्स हेभ बिन इम्प्लिकेटेड फर द प्याथोजेनेसिस अफ मल्टिपल स्क्लेरोसिस है। अनि यसमा कुरा के याद राख्नु भन्दाखेरि द रिस्क अफ मल्टिपल स्क्लेरोसिस चाहिँ कसरी बढ्छ त यदि आइडेन्टिकल ट्विन्स छ भने 1 in 3 ट्विन्सहरूमा चाहिँ यदि एउटा ट्विन्सलाई छ भने एभ्री थर्ड ट्विन्सलाई चाहिँ हाम्रो यो सिम्टम डेभलप हुनसक्छ। सिब्लिङ्सको कुरा गर्ने भनेपछि 1 in 25 सिब्लिङ्सहरूमा यो सिम्टम्सहरू डेभलप हुनसक्छ। इफ आइदर अफ द प्यारेन्ट्स आर बिङ एफेक्टेड 1 in 50 अफ द चाइल्ड क्यान बी एफेक्टेड है। ठिक छ। मतलब यो यसले प्रोबेबिलिटी भने क्या 50वटा चाइल्डमा एटलिस्ट एउटा एफेक्ट हुनसक्छ। यो होइन कि तपाईँले 49वटा चाइल्ड दिनु 50th चाइल्डलाई नै यो सिम्टम डेभलप हुन्छ। इट माइट अकर द्याट देयर इज रिस्क द्याट इभन योर सेकेन्ड चाइल्ड मे बी एफेक्टेड बट आफ्टर द्याट नेक्स्ट चाइल्ड मे नट अल्सो बी एफेक्टेड। यसको मतलब के हो द प्रोबेबिलिटी अफ गेटिङ योर चिल्ड्रेन मल्टिपल स्क्लेरोसिस इज 1 in 50 इफ आइदर अफ योर प्यारेन्ट्स आर बिङ एफेक्टेड। ठिक छ। इफ फर्स्ट कजन फर्स्ट डिग्री रिलेटिभको कजन एफेक्टेड छ भने द रिस्क अफ गेटिङ इज 1:100 है। सो त्यस्तोहरू हुन्छ।
अब कुनै पेसेन्ट मल्टिपल स्क्लेरोसिस आयो भने उसले टिपिकल सिम्टम दिन्छ, इज युजली एउटा फिमेल हुन्छ, सी इज कम्प्लेनिङ द्याट सी इज ह्याभिङ मल्टिच्युड अफ सिम्टम, अनि यो सिम्टम्सहरू आइदर इट माइट बी रिल्याप्सिङ ओर यो सिम्टम्सहरू इट माइट बी इभन एक माथि अर्को सिम्टम्सहरू पनि थपिँदै गएको हुनसक्छ। आई अलरेडी डिस्कस रिगार्डिङ द क्लिनिकल फिचर। यो सबै तिमीले सस्पेक्ट गर्ने बित्तिकै हजुर हामीले के सोच्नुपर्छ, दिमागमा एउटा डिफ्रेन्सियल डायग्नोसिस आउनुपर्छ कि यो मान्छेलाई प्रोभाब्ली मल्टिपल स्क्लेरोसिस भएको हो कि भनेर, ठिक छ। अब यसको लागि प्रुभ गर्नलाई हामीले के गर्छ भन्दाखेरि एज अ सेट इन द फर्स्ट भिडियो, यसको लागि चाहिँ इन दिस पेसेन्ट देयर इज डेफिसिट ब्लड ब्रेन ब्यारियर चाहिँ ड्यामेज भएको हुन्छ, जस कारणले चाहिँ यो मान्छेमा हामीले यदि कन्ट्रास्ट इन्हान्स एमआरआई गर्छौँ भने त्यो ब्लड ब्रेन ब्यारियर जहाँ डिफेक्ट हुन्छ त्यो ठाउँमा चाहिँ हामीले के देख्छौँ, देयर इज इन्क्रिज अपटेक अफ द कन्ट्रास्ट, अनि त्यो अपटेक अफ कन्ट्रास्ट कहाँ बढी भएको हुन्छ, जो ठाउँमा इन्फ्लामेसन भएको हुन्छ, अनि त्यही ठाउँमा हाम्रो रिकभरीको फेजमा हाम्रो ग्लाइसिस पनि देख्छौँ क्या, द्याट इज नोन एज ग्यालोडिनियम कन्ट्रास्ट एमआरआई। इट इज द इन्भेस्टिगेसन अफ चोइस द्याट इज डन इन दिस पेसेन्ट। यो कन्डिसनमा हामीले के देख्छौँ, हामीले यो पेसेन्टमा डिमाइलेसन देख्छौँ, प्लाकहरू देख्छौँ, अनि यो प्लाक इफ इट इज मोर देन 6 mm देन वी आर स्योर द्याट यो पर्सनलाई प्रोभाब्ली मल्टिपल स्क्लेरोसिस भएको हो कि भनेर। युजली यो प्लाकहरू हामीले पेरिभेन्ट्रिकुलर एरियाजहरूमा देख्छौँ, कि त जक्स्टाकर्टिकल एरियाजहरूमा देख्छौँ, कि त इन्फ्राटेन्टोरियल एरिया सेरेबेलममा पनि यो प्लाकहरू देख्न सकिन्छ, अनि सेरेबेलम म्यानिफेस्टेसनहरू पनि यो पेसेन्टमा हुनसक्छ। द्याट इज अबाउट ग्यालोडिनियम कन्ट्रास्ट एमआरआई। ग्यालोडिनियम कन्ट्रास्ट एमआरआईमा प्लाकहरू याद राख्नु, इट इज इन मोर देन 6 mm। अर्को चाहिँ हामीले सिएसएफ एनालाइसिस गर्न सक्छौँ, अनि सिएसएफमा हामीले के देख्छौँ भन्दा यो पेसेन्टमा द सिएसएफ हामीले यो पेसेन्टको जब सिएसएफ एनालाइसिस गर्छौँ त्यो सिएसएफमा हाम्रो आइजिजीको लेभल एकदमै धेरै एलिभेट भएको देख्छौँ। त्यसलाई हामीले कसरी हेर्ने भन्दाखेरि यसलाई हामीले के गर्न सक्छौँ, अगारो जेल इलेक्ट्रोफोरेसिस गर्ने, अनि त्यसमा हामीले के देख्छौँ भन्दाखेरि यो जुन अटो एन्टिबडिजहरू जुन फर्म भएको छ बाई द इन्ट्रिन्सिक बी सेल, यो इन्ट्रिन्सिक बी सेल्सहरूले नै अटो एन्टिबडी फर्म गरेछ, अनि यो अटो एन्टिबडिजहरू हाम्रो सिएसएफमा सर्कुलेट गरिरहेछ। यो अटो एन्टिबडिजहरूलाई चाहिँ हामीले विदिन द सिएसएफ हामीले डेमोन्स्ट्रेट गर्न सक्छौँ है। यो अटो एन्टिबडिजहरूलाई हामीले विदिन द सिएसएफ डेमोन्स्ट्रेट गर्न सक्छौँ, अनि त्यसलाई हामीले विथ एगारो जेल इलेक्ट्रोफोरेसिस गर्दाखेरि चाहिँ एटलिस्ट 2 or more than 2 ओलिगोक्लोनल ब्रान्डहरू चाहिँ हामीले देख्न सक्छौँ है। द्याट इज द नेक्स्ट इन्भेस्टिगेसन द्याट वी डू इन पेसेन्ट विथ मल्टिपल स्क्लेरोसिस। द थर्ड इन्भेस्टिगेसन द्याट वी डू इन दिस पेसेन्ट इज भिजुओ इभोक्ड पोटेन्सियल। भिजुओ इभोक्ड पोटेन्सियलमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि यो पेसेन्टमा बिकज अफ द ड्यामेज द्याट इज अकरिङ एट द लेभल अफ एक्जन्स है, अलङ विथ द्याट देयर इज हेज बिन ड्यामेज एट द लेभल अफ ओलिगोडेन्ड्रोसाइट, द माइलिन हेज बिन ड्यामेज बिकज अफ विच द कन्डक्सन भेलोसिटी हेज बिन डिक्रिज, द्याट इज नोन एज द पर्सनमा हामीले के देख्छौँ, देयर इज इन्क्रिज इन द लेटेन्सी पिरियड बिकज अफ द सोल रिजन द्याट द एक्जन्स आर गेटिङ ड्यामेज। यसलाई हामी भन्छौँ भिजुओ इभोक्ड पोटेन्सियल, किनभने द पर्सनमा अप्टिक नर्भ हेज बिन ड्यामेज, ठिक छ होइन।